यात्राका कठिनाइ भुलेर कठिनाइ भुलेर आयो फेवा गाउँ बस्ती ढुलेर गोर्खा मनका वास्तवमा नयाँ खालको चाहिँ अनुभूति भएको छ यो पोखराबाट तपाईँले सम्झेर आज यो एक नम्बर प्रदेशको मोरङ जिल्ला यो विराट चोक बजारमा तपाईँ आउनुभएको छ तपाईँले आज जुन कार्यक्रमहरू यहाँ पस्किनुभयो मलाई लाग्छ यो समाजमा रहेका केही अन्तर्विरोधहरू आजको कार्यक्रमले निश्चित रूपमा हल गरेको छ र यो समाज नयाँ रूपान्तरणको दिशामा अगाडि बढेको छ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दै हिमाल पहाड तराई कोही छैन पराई भनेर जुट्नुपर्छ गाउँ गाउँ जुट्नुपर्छ बस्ती बस्ती जुट्नुपर्छ र उठ्नुपर्छ हरेक नेपालीहरू अब यो देश बनाउनको लागि तपाईँ म अनि हामी सबै मिल्यो भने सम्भव छ देश अझै अब विकास गर्नुपर्ने छ त्यसले गर्दाखेरि काम रोजगार सम्झिने पनि घरमै छ रोजगार जे गर्दा पनि हुन्छ रोजगार छ आफूले खाँदै गरेको एक गाँस पनि काटेर हामीलाई खुलाएर पढाउनु भयो हुर्काउनु भयो आज बुढेसकालको सहारा लौरोमा पुग्दै गर्दा हामीले आश्रममा पुर्यायौँ भने हामी कुन सन्तान र कुन सन्तति सफल भयौँ मनन गर्नुहोस् आज फेवा टेलिभिजन मोरङतिर आएको छ आज फेवा टेलिभिजन मोरङतिर आएको छ विराट चोकमा क्या रमाइलो जमघट भएको छ यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो कुन देश बस्ने म मलेसियामा बसेको कति वर्ष लगभग हजुरको सात वर्ष बस्ने सात वर्ष बस्ने सात वर्ष बसेँ अनि उहाँबाट आएर अहिले बाख्रा छन् अलिकति गाई छ अनि यो रिक्साबाट कतिको कमाइ हुन्छ यो सिजन आयो भने हुन्छ सिजन आएन भने हुँदैन कतिमा किन्नुभएको यो 470 470,000 बाबु नानी कतिवटा तिनवटा यो चाहिँ सानो नानी यो नानी होइन ए बाबु हो बाबु पनि होइन के हो त नाति हो ए तपाईँको नाति हो छोराको कि छोरीको छोराको पुरै एकपटक हार्दिक स्वागत छ प्रदेश नम्बर 2 सर्लाही र रौतहट जिल्लाको सीमास्थल बागमतीको पुलमाथिबाट नदीले तपाईँको यहाँको सबैभन्दा बढी क्षति भनेको 2050 चाहिँ लगभग पुरै जस्तो नै क्षति गऱ्यो यहाँ गाउँको तपाईँको गरिबी प्लस यो बागमती नदी प्लस बागमती नदीलाई कसरी नियन्त्रणमा राख्ने हामीले यो जनधनको क्षतिबाट कसरी जोगाउने
भन्ने कुरोको लागि चाहिँ जनप्रतिनिधिले सबभन्दा पहिला सुरु त्यसमा चाहिँ फोकस गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। हामी यो कुन जिल्लाको के भन्ने ठाउँमा आइपुग्यौँ? यो महत्तर जिल्लाको खैरमारा गाविस थियो पहिला, अहिले चाहिँ अब बर्दिवास नगरपालिका भयो। ए, बर्दिवास नगरपालिका। अनि यो गेट छ नि, यो गेट चाहिँ कस्तो भने पहिला अब माओवादीको क्याम्पभित्र छ। ए, अन्त माओवादी हुँदाखेरि अब यो गेट खडा गरेको। ए, कुन क्याम्प थियो यहाँ? यो चाहिँ अब उयो राम ब्रिगेड। राम ब्रिगेड, राम ब्रिगेड। ए, अहिले चाहिँ के के छ? अहिले चाहिँ सशस्त्र हुनुहुन्छ। ए, अहिले चाहिँ सशस्त्र बसेको छ। कति टाढा? साढे सात किलोमिटर। हामी चाहिँ महोत्तरीमा तात्कालीन समयमा माओवादी सेना बसेका थिए, त्यस अर्थले गर्दा यो गेट बनाएको। ए, अहिले अब त्यो माओवादी भइसकेपछि अहिले चाहिँ अब सहायता पठाएको छ। अहिले अब तपाईँ चाहिँ यहीँको? म चाहिँ अटो चलाउँछु। ए, यो अटो तपाईँको अटो नि जान्छ माथि? अब अटो बस यिनीहरू सबै सबै बस्छ, चार पाँचवटा अटो छ यस्तो छ। घर चाहिँ कहाँ? मेरो यहीँ भित्रै हो, यो घरमा बजारमा। अब जनप्रतिनिधिहरूले के गर्नुपर्छ? जितेर सर, अब जितेर जानुभयो, अब के गर्नुहुन्छ? गर्नु त राम्रो गर्नुपर्ने हो है। विकास कति भएको छ? बाटो त पिच भएर हिँड्छ, बाटो पिच भएको छैन, खानेपानीको अलिक समस्या छ। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको यो महोत्तरी जिल्लाको यो दृश्य हामीले तपाईँलाई देखायौँ, र भर्खरै एउटा बाइक यहाँ लडेको छ, यहाँलाई हामी स्क्रिनमा देखाएका छौँ। नेपालको बाटोको अवस्था यो छ। लड्नु भएको छ, तपाईँको नाम भनिदिनुहोस् न। रिना कुमारी यादव। कहाँबाट आउनुभयो? जनकपुरबाट। चोट लाग्यो तपाईँलाई? हेर्नुहोस् त, लाग्यो र हजुर, चोट लाग्यो। दर्शक बहिनी, नेपालको बाटोको अवस्था यस्तो छ। यो पूर्व पश्चिम राजमार्ग हो र नेपालकै एकमात्र पूर्व पश्चिम जोड्ने यो राजमार्गको यो अवस्था यहाँले देख्न सक्नुहुन्छ कि भर्खरै तपाईँले स्क्रिनमा देख्नुभयो एउटा बाइक हेर्दा हेर्दै बाटोको अवस्था हामीले हेरिरहेका थियौँ र हेर्दा हेर्दै बाइक त्यसरी ढल्यो र यो बाटोको अवस्था यस्तो छ। नेपालको एकमात्र पूर्व पश्चिम जोड्ने यो मार्ग हो र भर्खरै मात्र यो बाइकमा सवार दुईजना लड्नुभयो, तपाईँले देख्नुभयो दृश्यमा। बाटोको अवस्था यस्तै, ठुलो क्षति पुग्न सक्छ दुर्घटनाबाट। भर्खरै उहाँ लड्नुभएको, हजुरको परिचय भनिदिनुहोस् न। राम विश्वास यादव। कहाँबाट आउनुभएको?
कस्तो हेर्नु नि नेपालको पूर्वपश्चिम जोड्ने एउटा मार्ग यस्तो अवस्था छ, के भन्नुहुन्छ? रेसको सरकार हाम्रो अभिभावकले के गर्नुपर्छ? बाटोघाटोको समस्या छ, यस्तो खाल्डो खाल्डो पुर्दिनु पर्यो, यस्तो समस्याहरूलाई राम्ररी बुझिदिनु पर्यो हाम्रो प्रतिनिधिहरूले। त्यही त यो बाटोको अवस्था देख्नुभयो नि भर्खरै एउटा बाइक हेर्दाखेरि ढल्यो, के भन्नुहुन्छ तपाईँ? हजुर, यो अब नेपाल सरकार पनि गर्नुपर्ने होइन, अहिले पनि एउटा नेपाल सरकार त्यतिकै हेरिरहेको छ नि, कोही नेता पार्टीमा दलित उयसमा गइरहेको छन् दलहरू, र यहाँको नेपालको स्थिति के हो छ भनेर बुझेको छैन, भूगोल कस्तो छ, नेपालको बाटो कस्तो छ, कुन तरिका माध्यममा के भएको छ त्यो थाहा नभएर अहिले नेताहरू होइन आफ्नै किसिमले हिँडिरहेको छन्, यहाँको जनताहरूलाई कस्तो कस्तो सुरक्षित कस्तो दिने त केही नभएर त्यो बिजो भएको कारण छ। सडक विभाग यो विषयमा अलिक गम्भीर हुनुपर्छ, होइन भने यसले भोलि ठुलो जनधनको क्षति नहोला भन्न सकिन्न, र यी बाटाहरूका खाडलहरू कमसेकम पिच उक्किसके पछाडि पुर्नुपर्ने हो वा होइन, यो विषयमा चाहिँ सम्बन्धित निकायले ध्यान दिएको अत्यन्तै राम्रो हुन्थ्यो। दर्शकबिन, तपाईँ यति बेला फेवा टेलिभिजन हेरिरहनु भएको छ, पुनः एकपटक हार्दिक स्वागत छ यहाँहरू सबैलाई प्रदेश नम्बर 2 महोत्तरी जिल्लाको बर्दिवासबाट। दर्शक महानुभाव, एउटा कुरा हामीले भन्नै पर्छ, नेपालको पूर्वपश्चिम जोड्ने एउटा मात्र हाइवे हो यो, र यो हाइवेमा थुप्रै खाडलहरू छन्, सडक बिग्रिएको छ, र हामीले एउटा दृश्य त यसभन्दा अगाडि तपाईँलाई देखाइ नै सक्यौँ कि दुईजना मोटरसाइकल यात्री जुन खाडलमा परेर लडेको दृश्य देखाइसकेका छौँ, र हाम्रो अभिभावक सरकार हो, सरकारले यदि नेपालको पूर्वपश्चिम जोड्ने एकमात्र हाइवेको यो अवस्था हुँदै गर्दाखेरि के गर्ने, गर्ने कि नगर्ने, सँगसँगै सडक विभागले यी खाडलहरू पुर्ने कि नपुर्ने वा बनाउने कि नबनाउने, यो सम्पूर्ण सही के गलत के हामीले सबै देखाएका छौँ दर्शकलाई, र दर्शक आफैले विश्लेषण गर्नुहुन्छ, जनता जनार्दन। हामी युवा अवस्था हुँदै देश विकास भएको देख्ने रहर मलाई पनि छ र तपाईँलाई पनि छ, दिलभित्र देश पोकेका हरेक नेपालीलाई छ। विदेशी रेमिटान्सले मात्रै देश चल्दैन, त्यसर्थले गर्दा विदेश गइरहेका दैनिक जसो 1,000, 1,200, 1,500, 2,000 विदेश गइरहेका ती नेपालीहरूलाई यही देशमा रोजगारका अवसरहरू, रोजगारका मूलहरू फुटाउँ र यहीँ रोक्न सकौँ, अनि मात्रै देश विकास हुन्छ। अनि कति भयो यो ठेलामा यसरी व्यवसाय गर्नुभएको? भयो 2-3 वर्ष। 2-3 वर्ष भइसक्यो है? यसबाट भएको कमाइले परिवार चलाउन सकिया छ? दुःख सुख, दुःख सुख। बुवा नमस्कार। नमस्कार बाबु, आराम हुनुहुन्छ? आराम। हजुरको परिचय दिनुहोस् न। बाबा सर। हजुर, बाबा सर। ए, अनि कति वर्ष हुनुभयो? अहिले 75। 75 वर्ष भइयो। अब त बुढेसकाल लागो होइन? बुढेसकाल। हजुरको घर चाहिँ कहाँ? बर्दिवास। ए, यहीँनेरि के गर्नुपर्छ बुवा हाम्रो ठाउँको विकासको लागि? अब यस्तो गरिब दुखीलाई सबैलाई हेरचाह गरेर राम्रो गर्नु भने सबैको राम्रो हो। अर्को बुवा हुनुहुन्छ, म कुरा गर्छु। बुवा नमस्कार। नमस्कार। सन्चय हुनुहुन्छ? सन्चय छु बाबु। हजुरको शुभ नाम? मेरो नाम गोपाल प्रसाद भट्टराई हो। कति वर्ष हुनुभयो? 78 वर्ष। 78 वर्ष भइयो। ए, अनि पहाड घर चाहिँ कहाँ हजुरको? पहाड पहिले गाउँपुर जिल्ला रामपुर ओखले भन्ने ठाउँमा थियो। ए, उदयपुर है? अनि अहिले चाहिँ बर्दिवास, महोत्तरी जिल्लाको बर्दिवास। छोराछोरी कहाँ कहाँ हुनुहुन्छ? हजुर, अब त दारिणी फुले बुवा, कपाल पनि फुलो, बुढेसकाल लागिहाल्यो होइन? हाम्रो उमेरमा त हामीभन्दा तगडा हुनुहुन्थ्यो होला। कति रुपियाँ मानो घिउ खानुभयो? रुपियाँ मानोसम्म भेट्यो। हाम्रा पालामा त कहाँ हो कहाँ पुगिहाल्यो? पुगिसक्यो, पुगिसक्यो। अहिलेका बालबच्चालाई भन्यो भने पत्याउँदैनन् के? खिसी गरे जस्तो गर्छौँ है हामीलाई त, त्यो नभा नभा कुरो बोल्छौँ, तिमीहरू कहीँ रुपियाँ मानो घिउ पाइन्छ भन्थे, भन्छन् अहिले त्यो केटाहरूले। रुपियाँ हार्ने मासु थियो। के आशीर्वाद छ हामी जस्ता छोराहरूलाई, छोराछोरीहरूलाई, बुवा आमा, हजुरबा हजुरआमाको के आशीर्वाद दिनुहुन्छ? हामी हजुर, मैले के आशीर्वाद दिन्छु भने तपाईँहरूको फलोस फुलोस बडा झाँगिएर जाओस्,
तपाईँले सम्झिने कुरो होस् कि चाहिँ कुरो पुगोस् भगवान्ले के आशीर्वाद धन्यवाद हजुर देशका नागरिक हामी कडा चट्टानहरूलाई फोडेर पिपल उम्रिने र त्यही पिपलबाट आएको अक्सिजन लिएर हामी बाँच्ने हो त्यही देशका नागरिक हामी र देख्दाखेरि किरो तर बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाइने देशका नागरिक हामी नेपाली र खाँदा अत्यन्तै तितो तर बहुमूल्य जडीबुटी चिरैतोको देशका नागरिक हामी यो पेडा चाहिँ केबाट बनाइन्छ हजुर यो पेडा तपाईँको दुधबाट बनाइन्छ यो दुईवटा दुधबाट बन्ने हो तर भैँसीको दुधले पेडा बनाउँदाखेरि तपाईँको राम्रो पेडा निस्किन्छ तपाईँको प्योर भैँसी भयो भने त्यो दाना फुटेको पेडा हुन्छ ए हजुर गाईको दुध भयो भने अलिकति ल्यास ल्यास जस्तो हुन्छ ओके हाम्रो लागि त नेपाली ठिक छ हजुर नेपाली ठिक छ सम्पूर्ण फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई कोशी बाँधबाट हार्दिक स्वागत गर्छौँ र कोशी बाँध प्रदेश नम्बर एक र प्रदेश नम्बर दुईको सीमा स्थल पनि हो सँगसँगै सप्तरी र सुनसरीको सीमा स्थल पनि हो अनि यो ढोका चाहिँ खोल्नु पर्दा को आएर खोल्छ इन्डिया सरकारको ए इन्डिया सरकारको स्टाफ छ स्टाफ छ उसले आएर खोल्छ अनि बन्द गर्न पनि उसैले गर्छ उसैले गर्छ इन्डिया सरकारको तर यो त नेपाल हो नि नेपाल हो काम गर्छ इन्डिया सरकार यसको इन्डियाले हेरेको छ होइन तर यो के अरे यो हामी नेपाल हो तर यहाँ जति पनि स्टाफ हो सबै इन्डियन हो तर हामी नेपाली एउटा पनि छैन अहिलेसम्म नेपाली छैन तपाईँले नेपाली हुनुको अपनत्व पाउनु भएको छ कि छैन यहाँ त हामी त आफ्नो मेरो मन त नेपाली हो हामी त नेपाली हो तर यहाँ त अब के अरे इन्डियन जस्तो हुनु पऱ्यो इन्डियन जस्तो हुनु परेको छ है खुसी बाँध हो र यसमा 56 ढोका छन् जुन भारतले चाहेको बेलामा खोल्छ र नचाहेको बेलामा बन्द गर्छ र प्रत्येक वर्ष नेपालीहरूलाई कोशी बाँधले रुवाउने गरेको छ र पटक पटक सताउने गरेको छ किनकि कोशीमा पानीको बहाव बढ्दै गइसके पछाडि सप्तरी र सुनसरीका बासिन्दाहरूको निन्द्र हराम हुन्छ विभिन्न जात जाति भाषा भाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपाल हो हाम्रो र हामी नेपाली हौँ हिमाल पहाड तराई कोही छैनौँ पराई कसैको नाक लामो होला त कसैको नाक छोटो होला कोही कालो होला त कोही गोरो होला आखिर दिलभित्र देश त हरेक नेपालीले बोकेको छ नि होइन
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ. पूर्वी नेपालबाट म हेमराज, मेरा क्यामेरा पर्सन सन्दीप खनालसँगै प्रस्तुत भएका छौँ. एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै आज फेवा टेलिभिजन टिम पूर्वी नेपालमा आइपुगेको छ. दर्शकको मिठो माया पाएको छ र त हामी हरेक पलपलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहेका छौँ र बढिरहन्छौँ पनि. दिलभित्र देश बोक्नुभएका नेपाली मन, तपाईँ स्वदेशमा हुनुहुन्छ वा विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सधैँभरि खुसी भइराख्नुहोस् र हजुरबा हजुरआमा बुवाआमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला. अनि मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, कहिले पनि बाबा मम्मीसँग झगडा नगर्ने र विद्यालयमा जाने असल विद्यार्थी बन्ने है हुन्छ नि. आज फेवा टेलिभिजन टिम पोखराबाट यो ठाउँमा आएको छ र यो ठाउँबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिनको लागि उपस्थित हुँदै गर्दाखेरि सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 विराट चोक मोरङबाट कार्यक्रम फेवा चौतारी हामी तपाईँलाई दिन्छौँ र तपाईँको साथ तपाईँको सहयात्रासँगै अगाडि बढिरहँदा यो कार्यक्रमलाई प्रायोजन गरिदिएको छ जो जो तयारी चाउचाउले अनि सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र बेन्जो सेम्पोले. दर्शक महानुभाव, आज हामी यो ठाउँमा आउँदै गर्दा एकदमै गर्वको अनुभूत भइरहेको छ. हिमाल पहाड तराई कोही छैन उपराई, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपाली जो जहाँ जस्तो अवस्थामा रहे तापनि यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, हामीले मतदान केन्द्रसम्म पुगेर स्वस्तिक छाप लगाएर जिताएर पठाएका जनप्रतिनिधिज्यू 5 वर्ष कार्यकाल नबिताइदिनुहोस्. तपाईँलाई काम गर्न जनताले पठाएका हुन्, चाहे हिमालको नेपाली, चाहे पहाडको नेपाली, चाहे तराईको नेपाली. त्यस अर्थले गर्दा यो देशलाई समृद्धिको बाटोमा लगिदिनुहोस्. यो कपाल कालो हुँदै देश विकास भएको देख्ने रहर छ मलाई र म जस्ता करोडौँ नेपालीहरूलाई. हाम्रो अभिभावक सरकार कहिलेसम्म चल्छ विदेशी रेमिटान्सले मात्रै देश, जाँदा कति आकाशमा गएका छन् त कति फर्किँदा बाकसमा लेखाजोखा छ तपाईँहरूसँग, राखिदिनुहोस्. म जस्ता युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि विदेशमा गएर, त्यस अर्थले गर्दा हामी यही देशमा पसिना बगाउन चाहन्छौँ र केही गर्न चाहन्छौँ, हाम्रै गाउँ बस्तीहरूको विकास भएको देख्न चाहन्छौँ र हाम्रा हजुरबा बुवा आमाहरूले पनि हामीलाई यही देशमा गुन्द्रुक र ढिँडो खाएर भए पनि यही देश अथवा नेपाल आमाको सेवा गर्नु भनेर आशीर्वाद दिनुहुन्छ जहिले पनि दसैँमा टिको लाउँदा. तर दसैँमा टिको लाउँदा दिएको आशीर्वाद केवल आशीर्वाद मात्रै भएको छ. त्यसर्थले गर्दा जताततै विकासका मूलहरू फुटुन्, सम्पूर्ण नेपालीहरू एक भएर देश निर्माणमा जुटुन्, हामीलाई यो भन्नु छ प्रदेश नम्बर 1 अति रमणीय जिल्ला मोरङको विराट चोकबाट र भनिरहेका छौँ. तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ, यदि बिसन्चो हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र स्वदेश तथा विदेशमा हुनुहुन्छ भने पूर्वी नेपालमा पनि थुप्रै पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू छन्, तपाईँ त्यहाँ आएर घुम्न सक्नुहुन्छ र 2 दिनको जिन्दगी आखिर मरेर लानु के नै छ र बाँचुन्जेल सबको लागि राम्रो हुन सकिराखौँ र यो देशको हरेक नेपाली आमाहरूको छोरो बन्न सकिराखौँ र हरेक नेपाली बुवाहरूको छोरो बन्न सकिराखौँ र कुनै पनि बाबामालाई बुढेसकालमा वृद्ध आश्रम पुग्न नपरोस्. तपाईँ म र हामी त्यही खातिरमा जन्माएर उहाँले हुर्काउनु भएको हो कि होइन भन्नुहोस् न. कार्यक्रम फेवा चौतारी आज हामीले विराटचोकबाट दिँदैछौँ र यहाँ हामीलाई स्वागत गरिदिने पूर्वेली विशेष त विराटचोकवासी सबैलाई मनबाट पुनः एकपटक नमन गर्न चाहन्छु, शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो टिमको परिचयतर्फ लाग्छु. यहाँले स्क्रिनमा देखिरहनु भएको छ सङ्गीतकार ताराना म्युजिक सेन्टरका प्रोप्राइटर श्रीमान थुलुङ दाई, नमस्ते, स्वागत छ यहाँलाई. त्यसै गरी हामीसँगै हुनुहुन्छ सङ्गीतकार शब्द सङ्कलक धनबहादुर गायक, नमस्ते दाई, स्वागत छ यहाँलाई. त्यसै गरी विनोद गायक हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. र त्यसै गरी स्क्रिनमा देखिरहनु भएको छ गायिका माया गुरुङ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. र त्यसै गरी टेक छेत्री हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ. र त्यसै गरी हामीसँगै हुनुहुन्छ रामजी पौडेल, नमस्ते, हार्दिक स्वागत छ. र हामीसँगै हुनुहुन्छ राकेश श्रेष्ठ, नमस्ते, स्वागत छ यहाँलाई. हिमाल पहाड तराई कोही छैन उपराई, दिलभित्र देश बोक्नुभएका नेपाली मन अनि दर्शकहरूले मिठो माया गरिदिनु भएको कार्यक्रम फेवा चौतारी आज प्रदेश नम्बर 1 अति रमणीय जिल्ला मोरङमा आएको छ र यहाँहरूको मिठो माया पाएको छ. यहाँहरू सबैलाई हार्दिक स्वागत छ. र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 10 अध्यक्ष राजेश थापा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी
सुन्दर हरिचा उद्योग वाणिज्य संघका अध्यक्ष नवराज चापागाई नमस्ते यहाँलाई हार्दिक स्वागत छ गजब र संयोगको कुरा प्राउड गर्छु र भन्छु आज यो कार्यक्रम उत्पादन गर्दै गर्दा बुवा सँगै हुनुहुन्छ मेरो बुवा तपाईँसँग रहेर आज फर्स्ट टाइम यो कार्यक्रम उत्पादन गर्ने अवसर पाएँ एकदमै गर्व लागिरहेको छ नमस्ते यहाँलाई पनि त्यसै गरी सुन्दर हरेचा सुनचाँदी व्यवसायी सङ्घका पूर्व अध्यक्ष अनिल काफ्ले नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी सञ्चारकर्मी केपी घिमिरे हुनुहुन्छ हामीसँग नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ त्यसै गरी ग्रामीण महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड सुन्दर हरेचा दश जसको अध्यक्ष हुनुहुन्छ कल्पना शाह नमस्ते यहाँलाई हार्दिक स्वागत छ र हामी यहाँ आउँदै गर्दा हामीलाई स्वागत गरिदिनुभयो साथ दिनुभयो यसै गरी सधैँभरि हामीलाई साथ दिनुहोला करोडौँ नेपालीहरूले हामीलाई माया गरिदिनु भएको छ मन पराइदिनु भएको छ हामी ढुक्क छौँ र भन्न सक्छौँ यो देशको परिवर्तनको निम्ति फेवा टेलिभिजन र यो कार्यक्रमले थोरै भए पनि इँटा थप्नेछ अवश्य थप्नेछ त्यसै गरी धन्यवाद विनायक भजन मण्डली यहाँहरूलाई पनि धन्यवाद त्रिवेणी भजन कीर्तन मण्डली यहाँहरूलाई पनि धन्यवाद सम्झिन चाहेँ आस्था आमा समूहलाई पनि धन्यवाद सुन्दर हरैचा दश बासी र मोरङवासी र सम्पूर्ण प्रदेश नम्बर एक बासी दर्शक महानुभाव दिलभित्र देश बोक्नुभएका करोडौँ नेपाली सबै सबैलाई हार्दिक स्वागत छ र कार्यक्रम फेवा चौतारी आज हामीले विराट चोक मोरङबाट तपाईँलाई दिँदैछौँ कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनुहोला हरेक गाउँ बस्ती कुना कन्दरमा पुगेर हामी आवाजविनहरूको आवाजलाई उत्थान गर्दै अगाडि बढ्नेछौँ र बढिरहन्छौँ फेवा टेलिभिजन मोरङतिर आएको छ आज फेवा टेलिभिजन मोरङतिर आएको छ विराट चोकमा क्या रमाइलो जमघट भएको छ रिङ्दै घुम्दै आएको हामी सयौँ खोला तरेर हजुरसँग भेटघाट हुने गरेर Thank you.
सबैजना सम्बोलम किन मानिला जत सबैजना सम्बोलम किन मानिला जत हेमराजसरको जन्म ठाउँमा आयो आज त हेमराजसरको जन्म ठाउँमा आयो आज त शिरमा लाउने शिरको फुल पाउजु लाउने पावैमा तिमलाई कस्तो लाग्छ माया पूर्वी गाउँमा सुनको चुरी गोरखपुरे सलाई त हङकङको सुनको चुरी गोरखपुरे सलाई त साह्रै खुसी लाग्छ माया आज मलाई त साह्रै खुसी लाग्छ माया आज मलाई त चोको दस नम्बर त क्या रमाइलो रहेछ दिउँसो घुम्न मलाई छोडी एक्लै गएछ दिउँसो घुम्न मलाई छोडी एक्लै गएछ Thank you.
सैनी दाएर देख्यौ होला सपनी तिमी देव सैनी दाएर देख्यौ होला सपनी जान भनेको जान्न भन्यौ गए म पनि मासु चिउरा खाएको के था त नि हामीले पनि मासु चिउरा खाएको बुझ्न पर्थ्यो तिमीले पनि घुर्की लाएको छ हामीलाई ओडा दक्ष आएर कति खुसीला छ हामीलाई ओडा दक्ष आएर कसलाई घाटा भयो त नि घुर्की लाएर पाउँदैनौ च्याबारीको मिठो चिया तिमीले खानै पाउँदैनौ यही चाल भए भोलि लाम जानै पाउँदैनौ Yeah.
सँगै सँगै हिँडेर चियाबारी घुमौँला नि सँगै सँगै हिँडेर नरिसाउन ल्याइदिएको छु चुरा गिनेर जान्छु इलाम चुरा सुरा लगाउँदिन भरै म हिम्रासरको बुवासित बस घरैमा नाच्ने गाउने पिर्न मान नानी हो सबै मिली नाच्ने गाउने पिर्न मान नानी हो हेम्रा सरको बुवालाई नि सँगै लाने हो हेम्रा सरको बुवालाई नि सँगै लाने सिङ्गार पटार गर्नै पर्यो अब कम्मर कसमला उसो भए भोलि साँझ धरान बसाउँला ए
जम्ला धरान जम्ला सँगै जम्ला हिलेमा इलाम जम्ला धरान जम्ला सँगै जम्ला हिलेमा उतै लामला चोखो माया मन मिलेमा उतै यता जम्की उता जम्खाई भयो मारामा यता जम्की उता जम्खाई भयो मारामा ए उन्ना माया लाउना सुतुकै चापल गिरी कुटुकै चाहौ सुतुकै चापल गिरी कुटुकै हेरे गोरो गोरो त्यता हेरे कालो छ यता हेरे गोरो गोरो त्यता हेरे कालो छ तिमीसँग माया लाउने मेरै पालो छ तिमीसँग माया लाउने मेरै पालो छ मै खामला नि तिर्खा लाए मकै खामला भोकैमा व्यापारीलाई रोछु म त विराट चोकैमा व्यापारीलाई रोछु म त विराट I'm not afraid.
बायाँ केही नसोची पेरै भर पर है दायाँ बायाँ केही नसोची मेरै भर पर है व्यापारी त घरबारे हुन् विचार गर है व्यापारी त घरबारे हुन् विचार गर केरा बारी वन पालेमा नाच्यो भाले मजुर मर्द भए दुईटी तिनटी हुन्छ हजुर राम्रो कुमार केटो बस्दा पनि आस गरी यति राम्रो कुमार केटो बस्दा पनि आस गरी जेठी माथि कान्छी जान्छौ के को आस गरी जेठी माथि अध्यक्षलाई रोज दिन्छौ र बल्लै खाने Thank you.
तिमलाई राम्रा देखे माया लाउनी चटारो माया तिमलाई राम्रा देखे माया लाउनी चटारो अध्यक्ष कि बुढी ऐसिन हान्लिन झटारो रुदै रुदै जाऊ भो घर इले के झै माने छन् जेठी कान्छी मिलाएर राख्न जाने छन् फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पूर्वी नेपालको अर्थात् प्रदेश नम्बर एकको रमणीय जिल्ला मोरङको विराटचोकबाट हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा साँच्चीकै तपाईँले सम्झिनु भएको छ बालापनलाई। घाँस दाउरा मेलापात भन्ज्याङ चौतारी गर्नुभएकै छ। हामी त किसानका छोराछोरी हजुर हलोजुवा कुटो कोदालो गरेकै हौँ र गरिरहेकै पनि छौँ। नेपाल एउटा कृषि प्रधान देश हुँदै गर्दा यो देशलाई समृद्धिको बाटोमा लानको लागि सम्पूर्ण दिलभित्र देश बोक्नुभएका नेपाली मनहरूले अब एक भएर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दै हिमाल पहाड तराई कोही छैन पराई भनेर जुट्नुपर्छ। गाउँ गाउँ जुट्नुपर्छ, बस्ती बस्ती जुट्नुपर्छ र उठ्नुपर्छ हरेक नेपालीहरू। अब यो देश बनाउनको लागि तपाईँ म अनि हामी सबै मिल्यो भने सम्भव छ। सकारात्मक सोचको विकास गरेर अगाडि बढौँ। आफूसँग जे छ नि त्यही कुरामा सन्तुष्ट हुनुपर्छ। कसैको नाक लामो होला त कसैको नाक छोटो होला, कोही कालो होला त कोही गोरो होला, आखिर सबैको दिलभित्र देश त छ नि होइन। कार्यक्रम फेवा चौतारी हामीले पूर्वी नेपालबाट तपाईँलाई दिँदै गर्दाखेरि आज हामीसँग यो कार्यक्रममा रहेर साथ दिइरहनु भएको छ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष राजेश थापा कुराकानी गर्छु। नमस्ते। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकै छ। जनताले भोट दिनुभयो, के दिनुभयो जनतालाई? जनतालाई त्यस्तो दिन त केही सकेको छैन होइन। अब हामीले 5 वर्षको लागि भनेर जनतासँग भोट माग्यौँ। अब लगभग अहिले त जनताको धेरै अपेक्षा छ, साथसाथै हामीले भोट माग्दा पनि धेरै आश्वासन पनि बाँडेका थियौँ। त्यस हिसाबले होला पनि जनताहरू पनि हामीसँग चाहिँ अब जनप्रतिनिधिसँग धेरै कुराहरू माग्न आउनुहुन्छ, धेरै अपेक्षा राखेर आउनुहुन्छ। त्यसले गर्दा समस्या छ, हामीले त्यस्तो धेरै गर्न सकेका छैनौँ र पनि अब केही कामहरू हामीले सुरुवात गरेका छौँ र अब यो वास्तवमा हामी पनि नयाँ छौँ होइन, नयाँ अनुभवै छ। अध्यक्षज्यू मलाई यो भनिदिनुहोस् न, तपाईँको वडा वा तपाईँले हिजो चुनाव प्रचार प्रसार गर्न घर दैलो गर्दै गर्दाखेरि ती बाटाहरू त्यस्तै कच्ची थिए, अहिले पनि त्यस्तै छन्? हुँदा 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 आमा बुवाहरू त्यो बाटोबाट उडेको धुलोले एक डल्लो साबुन एक जोर कपडामै खेर फालिराख्नु परिरहेको छ। ती बाटाहरू पिच गर्नु पर्दैन, अब पहल गर्ने कसले त? हामीले नै हो, जनप्रतिनिधि नै हो पहल गर्ने र केही सुरु पनि भइसकेका छन् होइन।
हामीलाई पूर्ण हामीले पाँच वर्ष हामीलाई अवधि काम गर्न पनि दिनुपर्छ. अब एकै वर्षमा सबै सकिँदै भनेर त कसले काम गर्न दिएको छैन प्रतिपक्षले दिएको छैन भन्दा पनि अब जनताले पनि पर्खिदिनु पनि पऱ्यो. एकैचोटि सबै सम्भव हुँदैन होइन. सम्झिन लायक काम अहिलेसम्म के गरिदिनु भयो भनिदिनुहोस् न देश तथा विदेशका नेपालीहरू समक्ष यो नगरपालिकाको वडा नम्बर 10 वडाध्यक्षले यो गर्नुभएछ भनेर सुनाऊ. अहिले हामीले केही बाटाहरू पिच सुरु गरेका छौँ होइन. केही सम्पन्न पनि भइरहेको भइसके र अरू हुँदै पनि छन् र धेरै बाटा ग्राभलिङ एजिङ गर्ने कामहरू पनि भइरहेछ. अब तीव्र गतिमै काम चाहिँ भइरहेछ होइन यो सालको. त्यसपछि फेरि हामी कामलाई फेरि निरन्तरता दिन्छौँ. अब हामीले जति गर्नुपर्ने हो काम हामीले गरेका छौँ तर जनताको अपेक्षा अनुसार चाहिँ गर्न सकेका छैनौँ किनभने ठुलो अपेक्षा छ जनताको. ओके, हाम्रा दिदीबहिनीहरू चुलो चौकोमा मात्रै सीमित भएर बस्ने होइन, अब ह्यान्डिक्राफ्टका सामानहरू बन्नुहुन्छ, कहाँ छ बजार? कसरी आफ्ना उडाका दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई आत्मनिर्भर हुनलाई अब सिकाउनुहुन्छ, के छ योजना चाहिँ? होइन, हामीले अहिले प्रत्येक वार्डमा चाहिँ महिला दिदीबहिनीहरूलाई निश्चित रकमहरू छुट्याएका छन्. ती रकमहरूबाट हामीले उहाँहरूलाई विभिन्न खालका ब्युटिसियन तालिम होइन अरू हस्तकलादेखि लिएर यो कटिङ सिलाइ बुनाइ यस्ता कामहरू हामीले प्रत्येक हाम्रो 12 वार्ड छ, यो 12 वार्डमा काम सञ्चालन भइरहेछ. त्यसअनुसार दिदीबहिनीहरूले पनि त्यसबाट पनि केही सेवा पाउनुभएको छ होइन. उहाँहरूले भोलि चाहिँ त्यो सिकेर आफ्नो आत्मनिर्भर हुनको लागि उहाँहरूलाई यसले धेरै सहयोग गरेको छ. र बजारको हिसाबले भन्यो भने हाम्रो यो हाम्रो पश्चिममा इटरी महानगरपालिका र बेलबारी या पूर्वमा बेलबारी नगरपालिका पर्छ. त्यसले गर्दा यो हाम्रो लगभग 13 किलोमिटर चाहिँ हाइवे क्षेत्र पर्छ र यो एकदम ठुलो बस्ती भएको क्षेत्र पनि हो. यो बजार एकदम सहरीकरण हुँदै गइरहेको क्षेत्र हो. त्यसले गर्दा बजारको त्यस्तो अभाव छैन. हामीले जति पनि यहाँ हामीले उत्पादन गर्न सक्छौँ त्यो बजार खपत हुन्छ यहाँ. ओके, म विदेश जान्न, म यही ठाउँमा बस्न चाहन्छु, मलाई रोजगारका अवसर कहाँ छन् देखाइदिनुहोस् न, म पसिना त्यहाँ गएर बगाउन चाहन्छु. अब त तपाईँ अधिकार लिएर वडामा अध्यक्ष बन्नुभयो होइन? हजुर, हो त. अब विदेश जान्न म यहीँ गर्छु भन्दा एउटा के छ समस्या भने हाम्रो ठाउँमा घरमा गाईबस्तु कराइरहेको हुन्छ, बारी बाँझो हुन्छ. तर हाम्रो अहिले युवाहरू के छ भने बेरोजगार छु भन्ने चोकमा गएर क्यारमबोर्ड खेल्नुहुन्छ. त्यो चाहिँ त्यो आखिर काम त घरमा गर्दा नि हुन्छ नि त. रोजगार भनेको चाहिँ के त, आखिर जागिरै हो त. जागिर त आखिर सबैलाई सम्भव त छैन होइन. केही समय लाग्ला सम्भव हुन, देश अझै अब विकास गर्नुपर्ने छ. त्यसले गर्दाखेरि काम रोजगार सम्झिने पनि घरमै छ. रोजगार जे गर्दा पनि हुन्छ, रोजगार छ. तर अब यो चाहिँ रोजगार भएन, म काम पाइनँ, सरकारले दिएन, राज्यले दिएन भनेर चाहिँ चोकमा आवरागिरी गरेर हिँड्ने हो होइन. यस्तो गरेर हिँड्ने भने त समाधान हुँदैन. त्यसो त अध्यक्षज्यू, मेयर साहब समक्ष पुर्याउनु होला होइन. घाँस काट्न जाने चौरी र खेत प्लटिङले खाइसक्यो त, अब कहाँ जाने घाँस काट्न? यस्तो हुन्छ, अब त्यो एकदम रियल कुरा हो होइन. त्यसलाई पनि अहिले त राज्यले एक वर्षदेखि अब धेरै टाइट गरेर पनि ल्याइरहेछ. अब व्यवस्थित पनि गर्ला. अब योभन्दा अगाडि त हामी आउनुभन्दा अगाडि त अलिक अव्यवस्थितै थियो भन्नुपर्छ. अहिले अब राज्यले विभिन्न ऐन कानुनहरू ल्याइरहेछ. हामीले पनि अब स्थानीय तहमा पनि विभिन्न ऐनहरू अब पास गरेर लगिरहेछौँ होइन. अब व्यवस्थित होला भन्नुपर्छ, आशा गरौँ. अब निराशा हुने त होइन, हामीले आशा गरौँ व्यवस्थित हुँदै जान्छ. जय होस्, 5 वर्षभित्रमा विकास भए होस् नभए नहोस् त्यसो होइन भएकै होस्, सफल कार्यकालको शुभकामना. र फ्युवा टेलिभिजनको एउटा संस्कृति बचाउ अभियान करिब करिब 550 किलोमिटर उहाँदेखि प्रदेश नम्बर 4 1 आएर यहाँसँग यसरी जोडिँदै गर्दा यो हाम्रो अभियानप्रति र हामीलाई चाहिँ के भन्नु छ यहाँलाई? म सर्वप्रथम त धेरै खुसी पनि भएको छु होइन, यतिको टाढाबाट तपाईँहरूले एउटा कार्यक्रम लिएर आइदिनु भयो. यो फेवा टेलिभिजनको यो कार्यक्रमको स्टेसन म्यानेजर तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. र यो सुन्दर हरिचा नगरपालिका र यो वार्ड नम्बर 10 तर्फबाट पनि सम्पूर्णको तर्फबाट पनि हार्दिक शुभकामना दिन चाहन्छु. र जुन आफ्ना व्यक्तिगत कुराहरू होइन, विकास निर्माणका कुराहरूदेखि लिएर धेरै कुराहरू तपाईँहरूले प्रश्न मार्फत मलाई आफ्ना कुराहरू राख्न दिनुभयो, यसमा तपाईँहरूलाई हार्दिक धन्यवाद. र तपाईँको टिममा रहनु भने यो म्युजिसियन टिमलाई र लगायत सम्पूर्ण क्यामराम्यान साथीलाई लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. हवस् अध्यक्षज्यू, देश समृद्धिको बाटोमा लगिदिनुहोस्, यो कुराले यहाँको दिलभित्र छोस्, घरमा भएका पानीका धारामा पानी होस्, हावा नहोस्. अवश्य आउँछ पानी होइन, त्यस्तो हुँदैन.
ती यात्राका कठिनाइ भुलेर कठिनाइ भुलेर आयो फेवा गाउँ बस्ती ढुलेर गोर्खा मनका दिन त कहिल्यै नै जान्दिनौ कहिल्यै नै जान्दिनौ जा पायो त्यही खान केही मान्दिनौ आफै अप्ठेरी बन्या हो अप्ठेरी बन्या हो बाटा बाटा के खान्छौ भन्या हो दोहोरी गाउनेलाई दोहोरी गाउनेलाई हेर्ने बरु गाजल लाउनेलाई गोर्खा मनका
जाऊ भन्दै थियो सालाले भन्दै थियो सालाले धेरै माया गर्छन् भो कालाले तिम्रो मन छुन्न र तिम्रो मन छुन्न र कालाको चाहिँ मन पनि हुन्न र दिलमा कालालाई खोजन कालालाई खोजन यिनको बोयफ्रेन्ड छ छैन सुधन Yeah.
पूर्वेलीको मनमुटु छाउँदैछौ, मनमुटु छाउँदैछौ, आमा जस्तै दोहोरी गाउँदै विराट चोक झराउला, विराट चोक झराउला, यिनलाई ल्यासी सँगसँगै गराउला। बुझिदेऊ न मन त्यतै गएको छ, मन त्यतै गएको छ, बिहे गर्ने उमेर भएको छ, गोर्खा मन फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रदेश नम्बर एकको अति रमणीय जिल्ला र थुप्रै सम्भावनाहरू बोकेको जिल्ला मोरङ र मोरङको विराट चोकबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि पूर्वेली मनहरूले पनि एकदमै माया गर्नुहुँदो रहेछ, खुसी लाग्यो। यस्तै सहयात्रा सधैँभरि गर्न पाइराखौँ र यो देशका हरेक गाउँबस्तीमा पुग्न सकौँ र आवाजबिनहरूका आवाजलाई उत्थान गर्दै यो देशको विकास र यो देशको समृद्धिको लागि थोरै भए पनि इँटा थप्न सकिराखौँ र देशको छोरो बन्न सकिराखौँ, यस्तै माया गरिदिइरहनुहोस्। यो देशको विकासको निम्ति निजी व्यवसायहरूको छाता सङ्गठन वा निजी व्यवसायहरूको ठुलै लगानी छ। तर कहिलेकाहीँ व्यवसायहरू भन्ने गर्नुहुन्छ, हाम्रो लगानीको सुरक्षा कसले गर्ने अनि कहाँ गर्ने लगानी, के यो देशमा सरकार छैन लगानीको संरक्षण गर्दैन, के रहेछ त पूर्वी नेपालमा? म कुराकानी गर्छु, मसँग हुनुहुन्छ सुन्दर हरैसा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नवराज चापागाई। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। आज फेवा टेलिभिजन यो ठाउँमा आयो, यहाँहरूको साथ पायो, यहाँलाई कस्तो लाग्यो? मलाई वास्तवमा नयाँ खालको चाहिँ अनुभूति भएको छ।
यो पोखराबाट तपाईँले सम्झेर आज यो एक नम्बर प्रदेशको मोरङ जिल्ला यो विराटचोक बजारमा तपाईँ आउनुभएको छ। तपाईँले आज जुन कार्यक्रमहरू यहाँ पस्किनुभयो, मलाई लाग्छ यो समाजमा रहेका केही अन्तर्विरोधहरू आजको कार्यक्रमले निश्चित रूपमा हल गरेको छ र यो समाज नयाँ रूपान्तरणको दिशामा अगाडि बढेको छ। अब अलिकति लगानीकै कुरा गरौँ है। यहाँले लगानी गर्नुभएको छ बेला बेला, अब तपाईँ पनि अध्यक्ष हुनुहुन्छ, माइक भेट्नुभयो भने गजबकै भाषण ठोकिदिनुहुन्छ होला हाम्रो लगानीको सुरक्षा भएन भनेर। साँच्चै यो देशमा सरकारले व्यवसायको लगानीलाई सुरक्षा गरेका छैन? यस्तो छ, यो देश राजनीतिक परिवर्तनको दिशामा अगाडि बढिरहँदा सङ्क्रमणकालीन राजनीतिक अवस्थामा व्यवसायहरूको लगानी असुरक्षितै थियो, तर आशा गरौँ राजनीतिक कोर्स एक ढङ्गले पुरा भएको छ। अब आर्थिक क्रान्तिको दिशामा सम्पूर्ण राजनीति दल, नेपाली जनता, उद्योगी व्यवसायी सबै लागेका छन्। अब व्यवसायहरूको लगानी डुब्ने स्थितिमा होइन, अब आर्थिक क्रान्तिको दिशामा अगाडि बढाउनको निमित्त राज्यले पनि सपोर्ट गर्छ र निजी क्षेत्र पनि राज्यलाई सहयोग गर्न तयार छ र यो देश आर्थिक क्रान्तिको नयाँ नेपाल निर्माण गर्न सहज हुनेछ। धेरै युवाहरू विदेशमा पुगिरहेका छन् अहिले, त्यो उनीहरूको रहर होइन, पक्कै बाध्यता हो। पढेका छन्, पढेको सर्टिफिकेट, डिग्री गरेको सर्टिफिकेट सिरानमुनि हालेर मस मस निदाउनु पर्ने यो दुरावस्था छ देशको। र तपाईँ एउटा निजी व्यवसायको छात्र सङ्गठनको रेस्पोन्सिबल अथवा जिम्मेवार ठाउँमा हुँदै गर्दा चाहिँ यो विराट चोकमा थप रोजगारका अवसरहरू कसरी सिर्जना गर्ने योजना छ कि कार्यकाल मात्रै गुजार्ने? यस्तो छ, अहिले हामी ठुल्ठुला व्यवसायहरूसँग सम्पर्कमा छौँ। म उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको नाताले मैले के सोचिराखेको र मैले के प्लान बनाइराखेको छु भने, यहाँ विदेशी लगानीकर्ताहरूलाई हाम्रो नगरमा भित्राउनु जरुरी छ। अहिले मोती दुगडहरूसँग कुरा भइरहेछ, विनोद चौधरीहरूलाई हामीले विराट चोकमा बोलाएर चाहिँ छलफल गरिराखेका छौँ कि यहाँ ठुल्ठुला उद्योगहरू निर्माण गर्नुपर्छ। अहिले सिंहदरबारको अधिकार स्थानीय सरकारले पाएको छ, अब स्थानीय सरकारले नयाँ नयाँ उद्योगी व्यवसायहरूको निमित्त बाटोको व्यवस्था र यहाँ जमिनलाई लिजमा दिने व्यवस्था अब नगरपालिकाले गर्नुपर्छ। यदि नगरपालिकाले जग्गाको व्यवस्थापन गर्न सकेन भने निजी क्षेत्रले अब यो बजारमा जमिन किनेर उद्योग व्यवसायहरू स्थापना गर्न सक्दैन, किन भन्दा ठुलो पुँजी चाहिँ जग्गामा लाग्ने हुन्छ। त्यसो गर्दा अब यहाँ रहेका सरकारी जग्गाहरू नगरपालिकाको मातहतमा ल्याएर उद्योगी व्यवसायहरूलाई लिजमा दिएर ठुल्ठुला उद्योगहरू यहाँ भित्र्याउनेर यहाँका बेरोजगार युवाहरूलाई रोजगार दिने वातावरण बनाउनुपर्छ। यसो गर्न सकियो भने हामी उद्योगी व्यवसायहरू यो नगरमा आम्दानीको हिसाबले, उत्पादन र रोजगारीको हिसाबले एकदम अगाडि बढ्न तयार छौँ। हवस्, यो समय यो विषयमा बहस गर्न काफी नहुनसक्छ, आगामी दिनमा गर्दै गरौँला, फेरि पनि मोरङतिर झर्दै गरौँला। तपाईँहरूको यो फेवा टेलिभिजन देशव्यापी रूपमा सकारात्मक सोचका साथ नेपाली जनतालाई उत्साह उमङ्ग आउने गरी यस्ता नयाँ नयाँ कार्यक्रम लिएर गाउँ गाउँ बस्ती बस्तीमा जानुहोस्। तपाईँको टेलिभिजन सफल रहोस्, शुभकामना। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जोजो। लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्दीपलाई धन्यवाद, त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षका सम्पूर्ण साथीहरू, सँगै धन्यवाद एमसिआरका सम्पूर्ण साथीहरूलाई, अनि धेरै धेरै धन्यवाद दिलभित्र देश बोक्नुभएका लाखौँ तथा करोडौँ मनहरू जसले हामीलाई हेरेर साथ दिनुभएको छ, माया गरिदिनु भएको छ। यसै गरी यहाँहरूको साथ रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस् र देशको विकास र समृद्धिको लागि यो बुम बोकेर नेपाली पत्रकारितामा हरेक गाउँ बस्तीमा पुग्दै आवाजबिनहरूको आवाजलाई उत्थान गर्न सकिराखौँ र यो देशको हरेक बुवाहरूको असल छोरो बन्न सकौँ र हरेक आमाहरूको असल छोरो बनिराखौँ र कुनै पनि बुवा आमाहरूलाई बुढेसकालमा वृद्धाश्रममा नपुर्याउनुहोस्। हिजो आफूले खाँदै गरेको एक गाँस पनि काटेर हामीलाई खुलाएर पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो। आज बुढेसकालको सहारा लौरोमा पुग्दै गर्दा हामीले आश्रममा पुर्यायौँ भने हामी कुन सन्तान र कुन सन्तति सफल भयौँ मनन गर्नुहोस् म यो भन्न चाहन्छु, सबै नै अनुरोध गर्न चाहन्छु र जहाँ हुनुहुन्छ सकारात्मक सोचको विकास गरेर अगाडि बढौँ। हिमाल पहाड तराई कोही छैनौ पराई, चाहे किन नहोस् पूर्व मेचीको नेपाली अनि किन नहोस् पश्चिम महाकालीको नेपाली, मन त आखिर नेपाली छ र हामी संस्कृति बचाउ अभियानमा छौँ र मोरङ जिल्लामा आउँदै गर्दा हामीलाई साथ दिनुभयो सुन्दर हरैचा नगरपालिकावासी अनि मोरङवासी विराटचोकवासी विशेष त वार्ड नम्बर 10 वासी सम्पूर्ण मनहरूलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। फेरि फेरि पनि आउने वातावरण मिलाइदिनु होला, हामी आउँछौँ।
यस्तै गीत गाउँछौँ र गाउँछौँ मात्रै होइन गाउँ बस्तीका आवाजहरूलाई बुलन्द पार्दै अगाडि बढ्न सकिराखौँ। हजुरबा हजुरआमा बुवामा सम्झिनुहोस् है, बिर्सिनुहुन्छ दबाई के दबाई, समयमा दबाई खानुहोला, भरिसक बिरामी नै नहुनुहोस्। यदि बिरामी हुनुहुन्छ भने समयमा दबाई भन्नुहुन्छ तपाईँ, दबाई समयमा खानुहोला। मेरो सानो साथी पढेर यो देशको विकास गर्नुपर्छ, ज्ञानी बन्ने, झगडा कहिले पनि नगर्ने, हस् हुन्छ नि है। यति बोल्छु र सबै सबैलाई पुनः एकपटक धेरै धेरै धन्यवाद भन्छु। धन्यवाद प्रताप दाई, सुशील दाई, अरुण दाई, रामकृष्ण दाई लगायत सम्पूर्ण यो कार्यक्रमलाई चाँजो पाँजो मिलाउँदै गर्दाखेरि हामीलाई साथ सहयोग सुझाव सल्लाह माया र सहयात्रा गरिदिनुहुने सबैलाई, लोकदोरी गीत प्रतिष्ठान अनि पोखरा लोकसङ्गीत समूह सबै सबैलाई मनबाट साधुवाद, र सबै सबै आमा समूह क्लब वडाध्यक्षज्यू लगायत सबैलाई सम्झिन चाहे। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो